Alright, good morning guys. It is early 5 in the morning and it's super cold. अहिले चाहिँ हामी दमौली जानु आँटेको तर त्यो भन्दा अगाडि we gonna hit gym. ओके हामी कोत्री बजारमा आइपुग्यौँ गाडी कुदिरहेको छौँ विशाल भाइ आइपुग्नु भयो भाइ ह्याप्पी माघे सङ्क्रान्ति हामी एकदम धुलो भएको भएर यहाँ चाहिँ बाइक राखेर हामी गाडीमा जानु लागिरहेछौँ अब उस्तै पऱ्यो भने ट्रकमा चढेर पनि गइन्छ होइन तर मलाई यस्तो गाडी हुन्छ नि आफैले चलाउने होइन 1-2 हप्ता लाएर कहाँ पुगेर आउनु मन लाग्छ गाडी ट्रकमै क्याम्पिङ के दामी हुन्छ Alright guys, so finally हामी दमौलीमा आइपुग्यौँ अनि as soon as दमौलीमा आउने बित्तिकै we can see पछाडिपट्टि मजाले माघे सङ्क्रान्ति भएको भएर होला हाम्रो मगर दाजुभाइ दिदीबहिनी छामा आन्टी सबैजना मगर पोसाकमा यस्तो मजाले सजिएर र्याली जस्तो रहेछ त्यो मेन चोकबाट चाहिँ आई डोन्ट नो भित्र कता गइरहेछ हामी ड्रोनले फलो गर्छौँ उहाँहरूलाई लेट्स गो इन 3 2 1 चाचाले हाम्रो यहाँ पलिस गरिदिनु भएछ अनि चाचालाई मैले 100 रुपियाँ दिएछ चाचाले मलाई 150 रुपियाँ भन्नु त गाई चाहिँ 150 रुपियाँ लाग्छ कि लाग्दैन यहाँ पलिस गरेको ल हामी रेडी भइसक्यौँ इभेन्टको लागि अब जान्छौँ उता ग्राउन्डतिर त्योभन्दा अगाडि बाहिर बजारतिर डुल्छौँ विशाल भाइ अल सेट ओइ मेरो कोट त्यहीँ छ क्यामेराहरू रेडी भयो हामी अहिले रेडी भएर बाहिर निस्किसक्यौँ मोमोको खोजीमा हिँडिरह हो भाइले कहाँ सुँगेतिर अघि खै कहाँ हो हिँडेको 1 घन्टा जस्तो भइसक्यो हामी नाकलाई तेजिलो बनाउँदै हिँडिरहेछौँ दमौली बजारको गल्ली गल्लीमा लेट्सी कहाँनिर पाउँछ हामीले मोमो हन्टिङ गाइज हामी अहिले मेला भएको ठाउँभित्र आइसकेका छौँ अनि अबको केही समयमा इभेन्ट सुरु हुँदैछ तर खै आई डोन्ट नो वेदरलाई चाहिँ के हुँदैछ पुरा हावा चलिरहेको छ तर अहिले चाहिँ अलिक कम भएको छ है कम भएको छ अनि एकदमै स्याड न्युज हामीले सुन्नु पायौँ पोखरामा प्लेन क्र्यास भएको रहेछ विच इज एकदमै स्याड न्युज खै अब इभेन्ट पनि कसरी गर्ने टाइपको भइरहेछ तर एकैछिन हामी स्टेजमा गएर चाहिँ मौन धारण गर्छौँ होला सम्भवतः सुरु हुन्छ इभेन्ट के हुन्छ सबै तपाईँलाई देखाउँछु नि त हेलो याकिनको भ्युअर्सहरूलाई म विनोद आलेको तर्फबाट सम्पूर्णलाई चाहिँ माघ 1 गतेको माघे सङ्क्रान्तिको सम्पूर्णलाई चाहिँ शुभकामना दिँदै दमौलीबाट आज 5औं जनजाति महोत्सवबाट सम्पूर्ण दमौलीमा वेलकम गर्दै यकिन गुरुङलाई पनि अनि हाम्रो क्यामेराम्यान भाइलाई पनि हामी हाम्रो युनिटीको तर्फबाट चाहिँ सबैलाई चाहिँ हृदयबाट वेलकम भन्न चाहन्छु र आजको यो कन्सर्ट चाहिँ हाम्रो चाहिँ एउटा ग्राउन्ड मेन्टेनेन्सको लागि एउटा फन्ड उठाएको जस्तै हो त्यही भएर चाहिँ हल्का त्यसको लागि फन्डिङ उठाएको जस्तो भएर चाहिँ यो यस्तै हो होइन ठिकै छ आज हल्का जस्ट राम्रै हुन्छ होला तर आज वेदरले गर्दा चाहिँ अलिकति नर्मल होला जस्तो छ त ठिकै छ ल थ्याङ्क यू क्यामेराम्यान भाइ थ्याङ्क यू
उसको सुन्दै नसुने क्या दमाउली what is up पछाडितिरको साथीहरू तपाईँले ड्रमको लागि आउनु भएको होइन अगाडिको सबैजना आउनु भएको रहेछ त खै पछाडिको हेरौँ how many of you are here wow you guys are amazing तपाईँहरू सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना छ राइट एमसी बन्नुको लागि एकदमै सजिलो छ गाइस शब्दको पछाडिपट्टि लामो हे दिने मात्रै ट्राई गर्नु पैसाको त्यही माथि गोबी आएको पर्दैन समस्या खोजिराख्छ साथीको मासु यतिखेर मासु पर्दैन मैले यहाँ सोधिराख्छ खोजिराख्छ पर्दैन चिन्मासु सोच्दिनामा एकैमा माथि छु कहिले आँटिछु त्यही पनि हाँस्छु होस्दिनामा म तिम्रो साथी हुँ कस्तो पछाडिको साथीहरू त कस्तो झेली क्या अलिक एनर्जी निकाल्नु छ यु गाइज रेडी एक मिनट म धारण गर्छु है त्यो हाम्रो जो आज प्लेन क्रास भएको छ होइन सबैजना रेस्ट इन पिस होइन सबैको आत्माले शान्ति पाओस् एक मिनट चाहिँ सबजना साइलेन्ट है त हुन्छ कि हुँदैन ल सबजना एकचोटि म धारण गरिदिउँ है एक मिनट Let's get it! Sate cinta garu sob, पैसा के पति आफ्नो पछिल्लो लगारो पैसाले सकी पैसाले सबलाई गाह्रो पैसाले कति पैसा बिना सोच गाह्रो गरीब पाठशाला पतुली जारी छ सपनाको गात गाना माथि दादा हात दिए जम्मा 5 जना तलबाट खुट्टा तानेछ मानवता बेची खाइस बजार जाँदा जीवन बुझ्नु छ भने आइज म सान खानमा समाजको समस्या बारे बोल्नु त सान आछ एक्टिभिजम चाहिँ छ फेसबुकको हालमा मात्र अब साथ छोड सकिन तिम्रो हात छोड सकिन सके बस बस सके गरी झुलीले बात छोड सकिन अब साथ छोड सकिन तिम्रो हात छोड सकिन सके बस बस सके गरी
सुन्ने ऱ्यापर